समादरणीय दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म कमल खत्री, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल युट्युब च्यानल। दर्शकवृन्द, प्रतिभाको खोजीको क्रममा आज हामी कपिल वस्तुको गोरुसिङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामी जिया भुषालको घर आएका छौँ। फ्रेममा देखिरहनु भएको छ जिया भुषाल र उनकी आमा हो। जिया भुषाल सानो उमेरमा पनि विलक्षण प्रतिभाले धनी छन्, तर अफसोस उनले आजभन्दा केही महिना अगाडि नै आफ्नो बाबालाई गुमाउन पुगेछन्। यो कुराहरू नचाहँदा नचाहँदै पनि बोलिरहेको छ दर्शकवृन्द। एउटा राम्रो परिवार, खुसीको परिवारमा एउटा ठुलो अनिष्ट लाग्यो, दुःखद घटना घट्यो। यो विषय छँदैछ, तर पनि विलक्षण प्रतिभाले धनी जिया भुषालसँगको कुराकानीसँगै उनकी आमासँग पनि हामी थोरै कुराकानी गर्दैछौँ। यहाँहरूले यो भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिनुहुनेछ आशा गर्छौँ। म्याडम नमस्कार। छ हजुर, नमस्कार। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम लक्ष्मी भुषाल। हजुर छोरी नमस्कार। नमस्कार। हजुरको नाम भनिदिनुहोस् न। जिया भुषाल। जिया भुषाल है। अब चाहिँ मम्मीसँग कुरा गर्छु है जियाको। म्याडम छोरी यति विलक्षण प्रतिभाले धनी रहेछन् है, छ वर्षको सानो उमेरमै तपाईँहरू दुःख सुख गरेर चल्नु भएको थियो। कतिपय दर्शक श्रोताहरूलाई, शुभेच्छुकहरूलाई त थाहा छ यस्तो विलक्षण प्रतिभाले धनी छ वर्षकी सानी नानीको बाबाको विषयमा होइन, यो खासै यो विषयमा नि थोरै के भएको हो भनेर चाहिँ अलिकति जानकारी गराउन सक्नुहुन्छ। खासै त्यस्तो बिमार त केही पनि हुनु भएको थिएन। खुट्टामा चाहिँ एउटा फोडा आएको थियो पिलो, अनि त्यो चाहिँ अपरेसन गर्न जानुभयो। गएर उहाँ जाँदाखेरि सक्सेस हुन सकेन अपरेसन, त्यही है। त्यसपछि उहाँले संसार छोडी जानुभयो। आज सानो छोरी छ, तपाईँ हुनुहुन्छ यति ज्ञानी छोरी, यस्तो क्षमतावान छोरी छ। त्यो दुःखद घटना घटेको धेरै दिन भएको छैन, आज फेरि छोरीको यत्रो क्षमताहरू मिडियामा आउँदाखेरि एकातिर खुसी त छ होइन, आफ्नो सानी छोरी, ज्ञानी छोरी, अर्कोतिर दुःख पनि छ। आज एउटा हिसाबले त तपाईँ पीडामा त हुनुहुन्छ। मैले यो विषयमा धेरै कुट्याएर तपाईँलाई दुःखी बनाउन चाहिनँ। सानी छोरी साथमा छिन् है, सानीलाई चाहिँ यो छोरीलाई चाहिँ कसरी यति ज्ञानी बनिन्, कसको भनौँ न सपोर्ट बढी मिल्यो, मम्मी बुवाको त मिल्यो नै होइन। त्यसबाहेक पनि जस्तो यस्तो छ वर्षकै उमेरमा यिनी दोहोरी पनि राम्रो गाउँछिन् होइन, सामान्य ज्ञान पनि सबै मजाले उत्तर दिन सक्छिन्। हजुर, नानी त सानैदेखि नै यस्तै हुन् ट्यालेन्ट हुनु, धेरै क्वेसनहरू गर्थिन् नानीले चाहिँ ममा यो कसरी हुन्छ किन हुन्छ भन्ने धेरै क्वेसनहरू गर्छिन्। अनि यिनको डेडीले चाहिँ नानीलाई, नानी एकदम जान्न खोज्छिन् नानीको यस्तो छ प्रतिभाहरू धेरै गर्न खोज्छिन् भनेर नानीलाई सिकाउने, नचाउने, हँसाउने धेरै गर्नुहुन्थ्यो नानीलाई डेडीले। आज ड्याडी हुनुहुन्न, ड्याडी नहुँदा के रे उनले त केही त तपाईँसँग प्रश्न गर्छिन् होला। जान्न चाहिँ बाहिरी ज्ञान समेत धेरै जान्ने इच्छा छ, धेरै जान्न खोज्छिन् किन भएको, कसरी भएको सोध्छिन्, एकदम सोध्छ त्यो घटनाको विषयमा पनि, त्यो घटनाको बारेमा सोध्दैनन् अरू बाहिरी सम्बन्धी ज्ञानहरू। ए हजुर हजुर, ओके सोध्छिन्। अनि तपाईँहरूले सिकाउनुहुन्छ धेरै कुराहरू, खोजी गर्छिन्, खोजी एकदम गर्ने धेरै, अनि आफै पढ्ने, म आफै पढ्छु, मैले यस्तो गर्नुपर्छ भन्ने, अनि दुःखीहरू कोही देख्यो भने नि एकदम सेवा गर्नुपर्छ भन्ने, सेवा गर्नुपर्छ, केही दिनुपर्छ भन्ने धेरै छ नानीमा। अब छोरीलाई चाहिँ के सोच्नु भएको छ, यहीँ पढाउने कि अथवा चाहिँ अलि सुविधाहरू भएको ठाउँमा गएर होइन छोरीको भविष्यको लागि सोचेर राम्रो स्कुलमा पढाउने कि, अथवा छोरीले पनि सानी भए पनि यति धेरै जान्ने छन् के भन्छन्, तपाईँहरूको के छ योजना? चाहिँ अहिले सानी थिइन् नानीलाई, अहिले हामी यहीँ नै छौँ, अब यहीँ ठिकै छ, पछि हेरौँला सोचौँला कस्तो हुन्छ। नानी छ यहीँ पनि, ट्यालेन्ट छिन्, राम्रो छ नानीको प्रतिभाहरू, ठिक छ। हजुर,
छोरी तिमी के भन्ने अरे भोलि भन्देऊ त मम्मीको अगाडि? ठुलो मान्छे बनेर त्यसको सेवा गर्ने अनि गायककार बन्ने मान्छ। ल गायिका बन्ने मान्छेले एउटा गीत गाएर सुनाइदेऊ न। गीत गाउन धेरै इच्छा छ, दोरी पनि गाउँछौ? कुन गीतमा गाउँछौ नि दोरी? एकचोटि गाउ त ल, एउटा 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 टुक्का भन त ल। मैले भनौँ भनौँ हो ल के भेट्न भने टाढा ट आएको भेट्दा पनि बोल्दिनौ के भएको कहाँ गयो भगेरी चरी तिमीलाई के रे बिर्सुला कसरी। ल भन त मनमा पनि यस्तो सिपालु छ, अब सामान्य ज्ञानमा पनि त्यस्तै छ। म्याडम तपाईँले चाहिँ गाउनुहुन्छ कि हुन्न? अनि बुवाले उहाँको ड्याडीले हजुर नाच्ने तपाईँहरूको सोच हुन्छ नि, सपना त हुन्छ नि त छोरीलाई यस्तो बनाउने भन्ने, के थियो भन्नाले ड्याडीको उहाँको ड्याडीको सपना चाहिँ के थियो? छोरीलाई केही अथवा उनले चाहना के गर्छिन् भन्ने थियो कि, अथवा छोरीलाई यस्तो बनाउने है यस्तो गर्ने भन्ने? छोरीको चाहना के छ त्यही गराउने भन्नुहुन्थ्यो, धेरै पढाएर डक्टर बनाउने नानीलाई, अनि कलाकारमा पनि केही चासो छ नानीमा, धेरै केही गर्छिन् त्यो गर्नुपर्छ भन्नुहुन्थ्यो। हजुर अहिले अहिले चाहिँ उनलाई जुन हजुरको जीवनमा परेको वज्रपात छ त्यो विषयमा छोरीलाई ज्ञान छ कि छैन? अरूसँग कुरा गर्छिन्, मसँग चाहिँ कुरा गरिदिनु, कोही आउँदा पनि भेट्न आउँदा पनि फोनहरू लुकाइदिन्छन्, अनि नगर्नु हजुर हुनुहुन्छ भन्छ, यस्तो गर्ने होइन म छु नि हजुरलाई भन्छ, यति सानैबाट नि नानीले धेरै गर्छ हो ज्ञानी मान्छे हो। अब चाहिँ हामी अब धेरै कुरा नगरौँ होइन, धेरै अनावश्यक चाहिँ पीडादायक कुरा गर्नु पनि खुसी लागेन, अहिले खुसीको कुरा नानु यस्तो ट्यालेन्ट छन् होइन। जिया नमस्ते, नमस्ते। जियाको दिदीलाई पनि नमस्ते, नमस्ते। अनि जियाको दुईजना माइजूहरूलाई पनि नमस्ते, नमस्ते। है जियालाई सोधेको, जियालाई दोहोरी गाउन कसले सिकाएको अरे? हो तपाईँले सिकाएको हो? कुन गीत सिकाउनु भयो नि फर्स्टमा सिकाउँदा? कहाँ गयो भगेरी छ अरे। आज चाहिँ दिदीबहिनीको दोहोरी चल्दैछ होइन? जिया रेडी हो? अनि दिदी पनि रेडी होइन त, जियाको गुरु? ल ओके रेडी, कताबाट गर्ने दिदी पहिला? ल ल सुरु ल। तिमलाई मैले बिसौला कसरी, मात छुने एकदमै खुसला, मात छुने
एकदमै खुसाल मेरो नाम त जिया र भुसाल कहाँ गए ओ भागेरी चरी तिम्रै मैले बिर्सौँ राका सारी तिम्रै मैले बिर्सौँ राका सारी पढ्न लेख्न कसले हो सिकाएको पढ्न लेख्न कसले हो सिकाएको अहिले तिमी के बनी देखाएको कहाँ गए बँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी पढ्छु मैले शिक्षित बने हो पढ्छु मैले शिक्षित बने हो देशको विकास गरेरै छोड्ने हो कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी आज तिमीले कोदाली खन्यौ त आज तिमीले कोदाली खन्यौ त ठुलो बासी के बन्ने भन्यौ त कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी जहिले पनि हुन्छ नि नायककार जहिले पनि हुन्छ नि नायककार ठुलो भएसी बनियो गायककार कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी आकाशैमा चिल उड्यो पन न बहिनी तिम्रो घर कहाँ हो भन न कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी तिमीले त भन्छौ नि निरपुर तिमीले त भन्छौ नि निरपुर मेरो घर त हो नि वीरपुर कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी छोरी तिमी सबै दर्शक श्रोता शुभेच्छुक तिमीलाई जिया भुसाल भनेर चिन्नेहरूको लागि के भन्छौ ल भन्दै त एकदम मिठो पारामा साथ सपोर्ट दिनुहोला सबैले अगाडि बढाइदिनु होला माया गर्नुभएको छ अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु
ओके थ्याङ्क यू भेरी मच म्याडम, के भन्नुहुन्छ तपाईँले सबैजनालाई छोरीको क्षमता? नानीको प्रतिभा धेरै छ, हजुरहरूले हेर्नुभयो, माया गरिदिनु भयो, अझै पनि माया गरिदिनु होला, अझ अगाडि बढाउने नानीलाई सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच।